म विजय पुस्तैनी थर महासेठ घर चाहिँ मेरो महोत्तरी जिल्ला अंतर्गत भटौलिया गाउँ। मेरो गाउँको परिचय दिँदाखेरि मेरो गाउँलाई मेरो जातीय समाजमा महासेठ भटौलियाले चिनिन्छ, किनभने हाम्रो संख्यात्मक रूपमा हाम्रो नै बहुल्यता रहेकोले एउटै महासेठ परिवार हामी लगभग आधी भन्दा बढी गाउँ ओगटेका छौं। त्यसकारणले त्यसलाई महासेठ भटौलिया पनि भनेर चिनिन्छ। यो महोत्तरी जिल्लाको सदरमुकाम जलेश्वरबाट सदरमुकामको इन्डिङ पोइन्ट वा सीमा महादेव मन्दिरबाट ठिक्क 6 किलोमिटरको दूरीमा हाम्रो घर पर्दो रहेछ। गाउँ त 5 किलोमिटरमा सुरु भइहाल्छ, तर म घर पुग्दा पुग्दै झन् 1 किलोमिटर बढिहाल्छ, अर्थात् 6 किलोमिटर कम्प्लिट गरेर म आफ्नो घरमा पुग्छु। हाम्रो शिक्षा आर्जन कालमा अर्थात् मेरो बाल्यकालमा भनौं, शिक्षालय त्यति थिएन संख्यात्मक रूपमा। शिक्षा आर्जनको लागि कि त मान्छेलाई टाढा जानु पर्थ्यो गाउँबाट। टाढा भनेको अब मेरो घरबाट 7 किलोमिटरको दूरीमा पर्ने जलेश्वर हाई स्कुल पूर्वमा पर्थ्यो र दक्षिणमा चाहिँ 8 किलोमिटर भन्दा पनि बढी सुरसन हाई स्कुल पर्थ्यो। त्यस्तै पश्चिममा पर्ने परिहार हाई स्कुल। हाम्रा गाउँका शिक्षार्थीहरू जति पनि थिए, शिक्षातिर रुझान भएका, तिनीहरू शिक्षा आर्जनको लागि केही जलेश्वर जान्थे, केही सुरसन जाने गर्थे, केही परिहार जाने गर्थे र एउटा अर्को पनि हाई स्कुल थियो बथनाहा, त्यो पनि बोर्डर छेउमै छ। बथनाहा पनि जाने गर्थे तिनीहरू। र त्यो बेलामा 7 किलोमिटर जानु आउनु एउटा सामान्य बालकको लागि धेरै गह्रौं भएकोले हाम्रो शिक्षा आर्जन बेलामा 5 क्लाससम्म मान्छे घरमै आफ्ना कहाँ शिक्षक राखेर त्यति लेभलसम्मको शिक्षा आर्जन गरेर शिक्षालय जाने गर्थे। 5 क्लाससम्मको अर्थ हुन्छ कि करिब लगभग यो 10 वर्षको उमेर भइहाल्यो, अब आफ्नो काम आफै गर्न सक्छ। अनि त्यस उपरान्त हाई स्कुलमा गएर नामाङ्कन गराइन्थ्यो, हाई स्कुलमा गएर एडमिसन गराइन्थ्यो र त्यो हाई स्कुलमा होस्टेलको व्यवस्था हुने गर्थ्यो। अहिले अब होस्टेलको व्यवस्था भए पनि होस्टेल छैन वा व्यवस्था पनि छैन। कारण के रहेछ भने अब धेरै नजिक नै हाई स्कुलहरू खुल्न थाले, जस कारणले गर्दा अब होस्टेलको व्यवस्था प्राय लुप्त भइसकेको छ। त यो भयो हाम्रो कार्यकालको बिगिनिङ, मतलब हाम्रो बाल्यकालको सुरुवाती अवस्थाको शिक्षा आर्जन गर्ने अवस्था। हुन त मेरो गाउँमा नेपाली भाषा, नेपाली मुद्रा, नेपाली समाचार पत्र, नेपाली समय आदिको पहुँच थिएन र त्यो बेलामा तपाईहरु मध्ये धेरै जसोलाई जानकारी छ कि छैन म जानकारी दिउँ। अहिले भारत र नेपालको समयको बीचको अन्तर 15 मिनट रहेछ, जबकि त्यो बेलामा मात्र 10 मिनट थियो। यो कुरा पनि जानिराखौं, अहिले तपाईहरुलाई मध्ये धेरैलाई यो कुराको जानकारी नहुन सक्छ। र भाषाको रूपमा हाम्रो गाउँमा जति पनि थिए, अब लोकलमा आफ्नो भाषा बोल्ने मैथिली र मैथिली बाहेक कहीं बोल्नु पर्यो भने फ्रिक्वेन्टली मुखबाट निस्कने भाषा थियो हिन्दी। हिन्दी भाषा किन थियो भने त्यो बेलामा जति पनि हाम्रा अर्को भाषासित डे टु डे यदि भेटघाट, जसलाई एक्सरसाइज भनौं, त्यो हुन्थ्यो कुन माध्यमको द्वारा? त रेडियोको माध्यमद्वारा। रेडियोमा हामी कहाँ हुने, रेडियोमा 2टा स्टेशन लाग्ने, मतलब प्राय जसो हिन्दी भाषी स्टेशन नै लाग्ने गर्थ्यो र हिन्दी भाषी स्टेशन लाग्ने गरेको हुनाले त्यो बेलामा हिन्दी भाषा मान्छेलाई बुझ्न सजिलो हुन्थ्यो र मैथिली भाषाको निकटतम भाषा भएको हुनाले हिन्दी भाषा नै हाम्रो गाउँमा बढी चल्ने गर्थ्यो। इभन
नेपाल रेडियो कहीं लागिहाल्यो भने 3 टाइम मान्छेहरू बढी सुन्ने गर्थे। भरे 3:20 मा जतिखेर नेपाली टाइम 3:30 हुन्थ्यो त्यतिखेरदेखि लिएर 3:50 भारतीय समय 3:50 अर्थात् नेपाली समय 4 बजेसम्म हिन्दी गाना आउने। त्यस्तै राति 9:20 अर्थात् 9:30 देखि 10 बजेसम्म हिन्दी गाना आउने। फेरि अर्को 10:20 अर्थात् 10:30 देखि 11 बजेसम्म हिन्दी गाना आउने। यसरी यो 3 टाइम निश्चित रूपले मान्छेहरू रेडियो नेपाल सुन्ने गर्थे। तो यो भयो मेरो गाउँका अवस्थाका बारेमा। अब गाउँबाट हामीलाई निस्कनको लागि त्यति बाटोघाटो राम्रो थिएन। निस्कनलाई यदि सवारी साधन भन्नुहुन्छ भने, चाहे सवारी साधनको कुरा गर्ने हो भने कि त साइकल हुन्थ्यो, कि त हिँडेर हुन्थ्यो, या बैलगाडा हुन्थ्यो। बैलगाडामा पनि गइन्थ्यो। बैलगाडा पनि सधैँ चल्ने होइन। त्यो अघनमा धान काटिसकेपछि प्रत्येक खेतमा बाटो बनाएर, जसलाई हामी लिख काटेर भन्थ्यौं, लिख काटेर हामी बैलगाडाबाट निस्कन्थ्यौं। साइकलको पनि कमोबेश उही हालत थियो। फरक के थियो कि साइकललाई अलि यो खेतमा भएको आडीमा पनि हामी डगुराएर ओर्लेर डगुराएर लान्थ्यौं सडकसम्म। अनि सडकमा राम्रो बाटोमा पाएपछि हामी चढेर जान्थ्यौं सुर्सन र जलेश्वरसम्म। हाम्रो निकटवर्ती बजार भनेको नेपालमा जलेश्वर, बिहारको छेउमा सुर्सन हुने गर्थ्यो। हाम्रो गाउँका जति पनि परिवार थिए त्यसका अधिकांश परिपूर्ति, आवश्यकताको परिपूर्ति सुर्सनबाट हुने गर्थ्यो। मात्र अफिसियल काम का लागि हामी जलेश्वर धान्ने गर्थ्यौं। अफिसियल काम छैन भने जलेश्वर जाने प्राय कमै हुन्थे। अब जो शिक्षार्थी छ त्यसलाई स्कुलमा पढ्नै छ, स्कुलमा बस्नै छ, होस्टलमा बस्नै छ, त्यसको बेग्लै कुरा भइहाल्यो। त यो हाम्रो भयो बाल्यकालको शिक्षादेखि लिएर एसएलसी सम्म। हामीले एसएलसी पनि जलेश्वरबाट नै गरेका हौं। त्यसपछि का दिनमा हामीले पढ्दाखेरि हामीले पुरानो शिक्षा योजना को करीब अंतिम एसएलसी बैच थियौं। अनि पुरानो शिक्षा योजना पास गरिसकेपछि मैले अब कहाँ अगाडिको शिक्षा आर्जन गर्ने, कतातिर रुचाउने कुरा आयो। यता सीतामढी थियो, उतातिर चाहिँ जनकपुर थियो। जनकपुरमा त्यति बेलामा नयाँ पद्धतिमा आएको थियो। नयाँ शिक्षा योजनाको हिसाबले नयाँ पद्धतिमा पढाइ हुने गर्थ्यो। अनि हाम्रा जति पनि कन्टेम्पोरेरीहरू, मतलब हाम्रा जति पनि साथीहरू थिए, तिनीहरूको रुझान इन्डियातिर बढी भएको हुने हुँदा म पनि सीतामढीतिर इन्टरमिडिएट गर्नको लागि लम्केर त्यहाँबाट आईएससी गरे। त्यसपछि पढाइ लेखाइको क्रममा केही भङ्गता आयो। 1 सालको ग्याप दिएर म बीएससी गरे मधुबनी, बिहारको मधुबनीबाट, जो कि अहिले ललित नारायण मिथिला विश्वविद्यालय अंतर्गत पर्दो रहेछ। सीतामढ़ी बिहार यूनिवर्सिटी थियो र ललित नारायण यूनिवर्सिटी अंतर्गत मधुबनी थियो र त्यहीबाट मैले बीएससी र एमएससी गरे। एमएससी र बीएससी को बीचमा पनि केही ग्याप हुन गयो, विभिन्न कारणवश हुन जान्छ। र त्यसै क्रममा म एमएससी गरिसकेपछि जब जागिरको खोजीमा लागे, तो जागिर को खोजी में लाग्दाखेरि त्यतिखेर पढे लेख्या मान्छे कम थियो। जागिर को विकल्पहरू थुप्रै थिए, नभएको होइन, थुप्रै थिए। थुप्रै भएर पनि मलाई के थियो मेरो मनमा, मेरो एउटा एम्बिसन थियो कि के थियो, त्यतिखेर सुसुप्ता मनमा थियो। एउटा मात्रै के भनौं आदर्श बनाएका थियौं हामी कि हामीलाई धेरै पैसाको के आवश्यकता छ, ह्यान्ड टु माउथ जोडियो भने भइहाल्यो। त्यसकारण शिक्षा पेशालाई सबभन्दा पवित्र पेशा मानियो र शिक्षण पेशामा लाग्यो। अब शिक्षण पेशालाई किन पवित्र मानियो भने म तपाईलाई एउटा सानो उदाहरण दिन्छु। त्यतिखेर म बीबीसी धेरै सुन्ने गर्थे, बीबीसी हिन्दी सेवा। बीबीसी हिन्दी सेवाबाट के दिया थियो भने एउटा सर्वे गरेका थियो बीबीसीले झूठ बोल्नेको। जम्मा 20 वटा को सिरियलाइजेसन थियो। अब पूरा 20 वटा को नाम त मलाई याद भएन,
तर उसले भने अनुसार फेरि उसको अनुसार मैले व्यक्तिगत रूपमा कुनै पेशेवर मान्छेलाई पढ्न गयो भने उहाँलाई म के भन्न खोज्छु भने कि यो तपाईमाथि मेरो व्यक्तिगत आक्षेप होइन, मैले सुने अनुसार बीबीसी को तत्कालीन सेवाबाट अब कसले भने हो मलाई थाहा भएन, मलाई याद पनि भएन। अब त्यतिखेरका उद्घोषक मध्येका हुन्थे रत्नाकर भारती, ओंकारनाथ श्रीवास्तव, सफी नकिजामी इत्यादिहरू हुने गर्थे। तो म तपाईलाई के भन्दियो भने कि यो बीबीसी का सर्वे अनुसार मैले पाएको जुन अनुभव छ, चाहे मेरो ज्ञानमा अहिलेसम्म याद छ कि सबभन्दा झुट बोल्नमा मेकानिकलाई उसले राख्या थियो र वकिल र संयोग हेरौं कि दुईटैको पेशा करिब करिब उस्तै हो। यदि उसले वकिलले यदि आफ्नो कुरामा म्यानिपुलेसन गरेन भने आफ्नो पेशा अनुसार आफ्नो क्लाइन्टलाई जिताउन अप्ठ्यारो पर्ला कि त्यस्तै मेकानिकलाई कहिले काहीँ यस्तो परिस्थिति आइपर्छ कि अब उसले क्लाइन्टलाई भनिदिन्छ भोलि आऊ, तर भोलिसम्म सामान उपलब्ध भएन, अनि फेरि आउँदाखेरि उसले भन्छ कि सामान त उपलब्ध भइसकेको छ तर आइरहेछ बाटैमा छ। यसरी विभिन्न किसिमले झुट बोल्ने परिस्थिति आउँछ। त त्यसकारण उसले सबभन्दा बढी झुट बोल्नमा यी दुईटालाई राखेका थियो र सबभन्दा कम झुट बोल्नमा शिक्षक र प्रोफेसरलाई राखेका थियो। शायद त्यो पनि मेरो प्रेरणाको कारण थियो कि के थियो आई डोन्ट नो, किनभने म बोल्नमा बेबाक हुँ, जसलाई मुफट पनि भन्छ। म जुनसुकै पनि कुरा मुखमा बोल्ने मतलब सामने भन्नमा म विश्वास राख्दछु। किन राख्दछु भन्ने कि आलोचना यदि गर्नु छ भने सामनेमा गर्नुस् ताकि उसमा सुधार होस्, नत्र भन्ने मैले गरेको आलोचना कुनै तेस्रो मुखले उसलाई गएर भन्छ भने त्यसमा केही न केही म्यानिपुलेसन हुन्छ, जसले गर्दा उसको भावना मेरो प्रति जति नेगेटिभ हुनुपर्छ सामने भन्दाखेरि त्यो भन्दा बढी हुन सक्छ। वा यदि भन्नेले धेरै मिलाएर भन्यो भने उसलाई सुधारको कुनै अवसर पाउने छैन। त्यसकारणले मैले पढेको कुरा म तपाईलाई यहाँ कवितामा भन्दिउँ। कविता के छ भन्ने कि निन्दक नियरे राखिए आंगन कुटी छबाए, बिन पानी साबुन बिना निर्मल करे सुहाए। त्यसकारण यो कुरालाई म जहिले पनि आफ्नो जीवनमा अंगीकार गरेर हिँड्न खोज्छु कि जो पनि मेरा निन्दक हुन् त्यो मेरा लागि आइना हुन्। उसले मेरो लागि भनिदिन्छ कि यो तिम्रो यो डिमेरिट हो, अनि उसले भनेका कुरालाई म सुधार गर्न सक्छु। अब जागिर गर्ने बेलामा हामीलाई धेरै संघर्ष गर्नु परेन शिक्षण पेशामा। अब थुप्रै मान्छेहरूको लाग्थ्यो कि शिक्षण गरेर गएछ अब के गर्नु, अब कहीँ पनि जसले कुनै जागिर पाएन त्यो गएर शिक्षण पेशामा जान्छ। त्यो बेलामा हाम्रो बेलामा यही मान्छेको कन्सेप्ट थियो र यो कन्सेप्टले गर्दा त्यतातिर बढी मान्छेको झुकाउ नभएको हुनाले हामीलाई शिक्षण पेशामा आउन धेरै संघर्ष गर्नु परेन। अब कुरा के रह्यो भने कि यो शिक्षण पेशा गर्दा गर्दै शिक्षण पेशामा मैले के पाएँ भने कि एउटै कुरालाई रेगुलर एक्सरसाइज गरिराख्नु पर्छ। अलिकति ज्ञानको इजाफा त हुन्छ तर एउटै कुरामा हामी बढी से बढी कन्फाइन्ड हुन्छौँ। जस्तै अहिले हेर्नुहोस्, अहिलेको परिस्थितिमा मान्छेलाई लकड गरिदिया छ लकडाउनमा, जसले गर्दा मान्छे प्रत्येक मान्छेले सोचे नसोचे चेतन अचेतन जुनसुकै पनि अवस्थामा कोरोनाका बारेमा सोचिरहेको हुन्छ। म पनि अहिले लकड अवस्थामा कोरोनाकै बारेमा रिसर्च त के गर्छु म खाली मात्रै म पढिरहन्छु र त्यो पढ्नको लागि आजकलको जुन नयाँ टेक्नोलोजी छ गुगल, त्यस गुगलमै पढ्ने गर्छु म। त यसरी के भन्न खोज्या हो भने कि मैले प्रोफेसनमा एउटै कुरालाई रेगुलर एक्सरसाइजमा राखेको हुनाले अब मलाई के मन अलिकति उचाट भएर मलाई के लाग्यो कि समाजलाई केही बनाऊ। समाजलाई किन बनाऊ त्यो मनमा किन आयो भने मेरो मनमा इच्छा के थियो सुरुवैदेखि, यो बाल्यकालको भावना हो कि मेरो गाउँ पनि अरू बजार जस्तै शहर जस्तै विकसित भए हुन्थ्यो कि हाम्रो गाउँ किन विकसित नहुने, हाम्रो गाउँमा पनि किन फ्रिक्वेन्टली मान्छे गाडी चढेर जुनसुकै महिनामा किन नआउने। अहिले बर्सात हुन्छ हिलो भइहाल्छ, मान्छेलाई खाली खुट्टाले हिँड्न गाह्रो, मतलब खाली खुट्टाले मात्रै जान पाउँछ, चप्पल जुत्ता हातमै राखेर जानुपर्ने हुन्छ। अहिले पनि
जब त मेरो सोचाइ यो थियो कि मेरो गाउँ परिवर्तन भएर यस्तो परिस्थितिमा आओस् र यस्तो परिस्थितिमा आयो भने हामी आफ्नो गाउँ र समाजको विकास भएको देख्न सक्छौं। त यस्तो परिस्थितिको लागि म आफूलाई के ठान्दछु कि अब गाउँ फर्क मतलब अब लौट चले, मतलब आफ्नो गाउँतिर अब फर्क्यौं, गाउँलाई कसरी बनाउन सकिन्छ, कसरी विकास गर्न सकिन्छ। अब कसरी विकास गर्न सकिन्छ त सबैको दिमागमा के छ, सरकारले बजेट दिएकै छ, त्यो बजेटले सरकारले काम गरेकै हुनुपर्छ। तर वास्तविकता यो हो कि त्यो बजेट जुनसुकै पनि, मेरै गाउँ मात्रै होइन कि जहाँ पनि बजेटको बढी से बढी हिस्साको दुरुपयोग नै गरिन्छ। सदुपयोग यदि बजेटको 10% पनि भयो भने मलाई लाग्छ कि त्यो धेरै ठूलो उपलब्धि हुन्छ। अहिलेको परिस्थिति यो हो। कारण के हो भने कि अहिले मान्छेलाई के गरिदिया छ भने कि उसलाई लग्जरियस लाइफ बनाइदिया छ। उसको जुनसुकै पनि निर्वाचित 3 तह छ नि, त्यो 3 तहका जुनसुकै पनि निर्वाचित सरकारहरू छन्, स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्र सरकार, तिनीहरूको जीवन सब पद्धति जुन छ त्यो धेरै लग्जरियस भइसकेको छ। अब लग्जरियस जीवनशैलीको लग्जरियस सत्तालाई अंग्रेजी त भयो, यो नेपालीमा के भन्ने मलाई आएन, तर आजकलको लग्जरियसनेसलाई सबैजनाले बुझ्छ होला। खैर जे होस्, त त्यो लग्जरियस अवस्थामा भएको हुनाले मान्छेले आफ्नो उद्देश्य भुलिहाल्छ। उसलाई के लाग्छ कि जुन लग्जरियस अवस्थामा छु त्यो लग्जरियस अवस्था उसले दुई किसिमले हेर्छ कि त यो लग्जरियस अवस्थामा म मात्रै हुन पाऊँ, अरू भइहाल्यो भने त मेरो र उसमा के डिफरेन्सिएसन होला, मलाई उसले कसरी मुखियाजी भन्ला, कसरी मुख्यमन्त्रीजी भन्ला, कसरी प्रधानमन्त्रीजी भन्ला। एउटा यो भावना हुन सक्छ, किनभने उसबाट म अलि डिफरेन्सिएट हुनु पर्ने हो, अलिकति मतलब अलग देखिनु पर्यो। अर्को कुरा के हुन सक्छ भने कि ऊ त्यो ठाउँमा पुगेर उद्देश्य बिर्सिसक्यो। उसलाई के लाग्छ कि जुन अवस्थामा म छु सायद त्यही अवस्था होला, सबै यस्तै गाडीमा हिँड्छ होला, सरकारले गाडी दिएकै छ, गाडीमा पेट्रोल दिएकै छ, सुर्र आफ्नो घरबाट निस्केर गाउँपालिकाको कार्यालयमा पुग्ने, त्यहाँबाट सुर्र बेलुका भयो भने फर्केर आउने, अरू केही छँदै छैन, कमाउनु छैन, सरकारले पैसा दिएकै छ, यसैमा रमाउनु छ, कमाउनु छैन। चाहे यो स्थानीय सरकारमा होस्, प्रदेश सरकारमा होस्, केन्द्र सरकारमा होस्, तिनीहरूले उद्देश्य बिर्सिसकेका छन्। नत्र भने अहिले पनि हामीले के देख्यौं भने हाम्रो सरकार अस्ति पनि यो वर्तमान सरकारका मुखिया खड्ग प्रसाद शर्मा ओली, केपी ओली जसलाई भन्छौं, छोटोमा ओली नै भन्ने गरिन्छ, ओलीजीले के भन्नुभयो कि यो कोरोनाले गर्दा हाम्रा विकासका द्रुत गति जुन छ त्यो चाहिँ मध्यम पर्ने भयो, त्यो चाहिँ रोकिने भयो, त्यो चाहिँ ब्याकफुटमा आउने भयो। तर अब विकासलाई हेर्नुस्, विकासलाई परिभाषित गर्नुस्। विकास भनेको के हो भने कि मान्छेको ग्रासरूट लेभलको जुन आवश्यकता छ त्यो पहिला परिपूर्ति हुनुपर्छ। अब मान्छेको ग्रासरूट लेभल मैले भने मतलब सबभन्दा इनिशियल, सबभन्दा प्राथमिक आवश्यकता भने के हो भने घाँस, बाँस, कपास। अहिलेको आधुनिक समाजमा दुईटा अझ थपियो, स्वास्थ्य एवं शिक्षा। तर यो कोरोनाले गर्दा तपाई हेर्नुहुन्छ भने कि जुनसुकै पनि हस्पिटललाई कोरोनाको हस्पिटलमा कन्भर्ट गरिदिया छ। त्यो कन्भर्सेसनले गर्दा के छ भने कि हस्पिटलमा जनरल बिरामी जानै पाइरहेको छैन। जनरल बिरामी दुई कारणले जान पाइरहेको छैन, कि त कोरोना हामीलाई पनि सर्छ, डाक्टरले पनि भन्छ यसलाई लियौं भन्ने, यसलाई कोरोना हुन जान्छ, त उसलाई एडमिट गर्दैन, अरू बिमारीले मान्छे मर्न थालेछ। त यसरी विकासको जुन छ वास्तविकता त्यो त एकदम भण्डाफोर भएर आयो नि। के यही हो विकास? हामीले हाम्रो मूलभूत आवश्यकता पूर्ति नै गर्न सकेनौं, अब विकासको नाममा हामी ढिढोरा पिट्छौं, ढिढोरा मतलब ढोल बजाउँछौं, हामीले यति सडक बनायौं, यति यो गर्यौं, यति यहाँ गर्यौं, यति यो धरहरा खडा गर्यौं, त यति यो गर्यौं, त्यसले गर्दा विकास हुँदैन। विकासको मतलब हुन्छ कि मान्छेले आफ्नो आवश्यकताको लागि अरूलाई
हेर्न नपरोस्, अरू कहाँ हात पसार्न नपरोस्, तर हामीलाई के छ, एउटा CO को पनि आवश्यकता भयो भने कि त चाइनाबाट आयात गरे हुन्छ कि इन्डियाबाट। हामीले हाम्रा एउटा CO पनि उत्पादन गर्दैनौँ। तपाईहरुको द्वारामा एउटा के जानकारी दिउँ भने कुनै यस्तो जमाना थियो जुन बेलामा हामीले अनाजका निर्यातक हुने गर्थ्यौं हामी, अर्थात निर्यातको अर्थ हुन्छ हामी बाहिर पठाउँथ्यौं, बाहिरका मान्छेहरू हामी कहाँ आएर रोजगार लिएर अन्न खाएर आफूलाई बचाउँथ्यो। तर अहिलेको अवस्थामा चीनको बोर्डर त मैले देखेको छैन, तर इन्डियाको बोर्डर छेउमा भएको हुनाले म के भन्छु भने कि इन्डियाले पनि आफ्नो बोर्डरमा SSB बसालेछ, नेपालले पनि APF बसालेछ। त्यो SSB ले यदि एक एक बोरा प्रत्येक साइकिल वालालाई आउन दिएन भने हामीलाई खान धौधौ पर्छ, किनकि हाम्रा जति पनि काम गर्ने हात थिए त्यो विदेश बनाउनलाई विदेश गए। विदेशबाट पैसा कमाएर आउँछ र हाम्रो गाउँ समाजका खेती जुन छ त्यो बन्द गरेर बसिसकेका छ। खेतीमा काम गर्दाखेरि माटो लाग्छ, हिलो लाग्छ। अब त्यो माटो र हिलोमा को जाओस्, त्यसकारण उतातिर जान चाहदैन। त यसरी मैले के देखेँ भने कि हामी इन्डिपेन्डेन्ट कसरी भनौं, हामी कसरी आफ्नो जीवनशैलीलाई अर्काको आश्रितबाट हुनबाट बचाऊ, त्यतातिर ध्यान दिएको छैन। मैले अन्तमा तपाईहरुलाई भन्नु पर्दा के भन्नु पर्छ भने कि हामीले आफूलाई विकासको क्रममा ल्याउँदाखेरि सबभन्दा पहिला हाम्रो आवश्यकताको लागि परनिर्भरता जुन छ त्यो परनिर्भरता हामीले खत्म गर्नुपर्ने हुन्छ र त्यो परनिर्भरता के छ, केमा छ र कहाँ हामी परनिर्भर छौं, त्यो कुरालाई पहिल्याउनको लागि समाजले बसेर छलफल विचार विमर्श गरेर त्यस परनिर्भरतालाई कसरी निर्मूल गर्न सकिन्छ त्यो गर्नुपर्ने हुन्छ। र सजगता केमा अपनाउनु पर्छ भने कि हामी सजग भएर बाँच्नु पर्छ कि देश दुनियाँमा अहिले के भइरहेछ। अब जसरी यो कोरोनाले गर्दा लकडाउन हुने सायद मलाई लाग्छ कहिलेको इतिहास छैन। मतलब पृथ्वी जुन बेलादेखि भएको छ अन्त थियो होला, तर नेपालमा लकडाउनको अवस्था मलाई लाग्छ कि नेपालका जति पनि हामी पुर्खाहरूबाट पुछ्दै जाउँ वा इतिहासमा खोतल्दै जाउँ, हामी लकडाउनको अवस्था थिएन। त यसरी यो लकडाउन हुनुको कारण के पर्यो, त्यतातिर पनि सजगता हुनुपर्छ। यो लकडाउनको कारण के पर्यो त त्यही विदेशबाट आयातित, विदेशबाट जति पनि कमाएर आए हाम्रा सखा सन्तानहरू वा हाम्रा भाइ बन्धुहरू, तिनीहरू उताबाट पैसा त ल्याए विदेशबाट यस्ता यो महामारी कोरोना भन्ने महामारी पनि ल्याए। तसर्थ यसबाट पनि हामीले चनाखो र सतर्क भएर बस्नुपर्छ। र अर्को कुरा म तपाईहरुलाई के भन्दियो भने कि भाइरस जुन छ, यो अहिले कोरोनाको रोग जुन छ त्यो भाइरस जनित रोग हो। अहिलेसम्म जति पनि विज्ञान अगाडि बढेको छ, जति पनि रोगका इलाजहरू बढेको छ, सबभन्दा ठुलो रोग हुन्छ मुटुको रोग, बाइपास सर्जरी हुन्छ, मान्छे निको हुन सक्छ। निको नहुने रोगमा र नसर्ने रोगमा एउटा क्यान्सर छ जुन कि अहिलेसम्म इलाज त्यसको समुचित इलाजको व्यवस्था हुन सकेको छैन। र यसबाहेक जति पनि रोग हामी हेर्छौं त्यो सबै भाइरस संक्रमित रोग हो। संक्रमितको मतलब एक मान्छेबाट अर्को मान्छेमा जानु। अब यसलाई हामी सानोबाट सुरु गरौं। रुघाखोकी त्यो पनि भाइरलको देन हो, भाइरसको देन हो। जन्डिस पनि भाइरसको देन हो, इबोला भाइरसको देन हो, एड्स भाइरसको देन हो, अहिलेको कोरोना पनि भाइरसकै देन हो। र यस्ता भाइरस जनित रोगहरू जुन छ त्यो भाइरस जनित रोगहरूलाई अहिलेसम्म निर्मूल वा अहिलेसम्म यसको ट्रिटमेन्ट वा इलाज हुन सकेको छैन। विज्ञानको बारेमा असलियत म मात्रै होइन कि तपाईहरु पनि गुगलमा सर्च गर्न सक्नुहुन्छ। अब जसरी रुघा लाग्यो, रुघाको औषधि लिन जाँदाखेरि उसले रुघाको औषधि दिँदैन, रुघाको जुन लक्षण छ नाक बन्द हुनु भिक्स दिन्छ, गलामा खरास हुनु भिक्स की गोली लो, खचखच दूर करो भन्छ एउटा प्रचार। त्यस्तै
अरू रोग लाग्यो भने त्यसका सिम्पटम त्यसका लक्षणको लागि लक्षणलाई मिनिमाइज गर्नको लागि इलाज गर्छ। अनि भन्नुहुन्छ कि कुन औषधि तब इजाद भइरहेको छ, त कुन औषधि इजाद भइरहेको छ कि त्यो औषधि दिउँ जसले गर्दा हाम्रो शरीरमा इम्युनाइजेसन प्रतिरोध क्षमता को वृद्धि होस्, प्रतिरोध क्षमता को विकास होस् र कुनै किसिमको भाइरसले यदि हामी माथि आक्रमण गरेको छ भने त्यसलाई हामी रोकौं। तपाईहरुको द्वारामा एउटा अर्को जानकारी, यो नयाँ ज्ञान होला, हुन त पुराना मान्छेहरुको लागि नयाँ त छैन, तर नयाँ मान्छेको लागि नयाँ ज्ञान होला। अहिले जुन हामी भ्याक्सिन दिने गर्छौं नि, एन्टी मतलब के रे मलेरिया को लागि, मलेरिया उन्मूलनको लागि बिफर जसलाई भन्छ, त्यस्तै अरू भ्याक्सिन दिएर विभिन्न किसिमका रोग लाग्नबाट बचाउँछौं। त्यस्तै हाम्रो बाल्यकालमा पाच हुने गर्थ्यो। पाचको म उदाहरण तपाईलाई दिन्छु। मेरो हातमा यहाँ पाच छ। पाच माने एउटा दाग यस्तो छ छालामा जहाँ कि रौँ छैन, छालाको बाहिरी आवरण पनि छैन। यो पाच हुने गर्थ्यो र पहिला हाम्रो गाउँघरमा पचनिया आउँथ्यो र यहाँ दाहिने हातको यहाँतिर पाच भयो भने नेपालको पाच भनिन्थ्यो। इन्डियामा यस्तै पाच यहाँ हुने गर्थ्यो। यसबाट पनि मतलब नेपाली हो कि इन्डियन हो हामी त्यो बेलामा बाल्यकालमा सुन्ने गर्थ्यौं कि छुट्याइन्छ अरे। त यसरी पाच हुने गर्थ्यो र त्यसैलाई हाम्रो अहिलेको समाजमा एन्टिभाइरस भ्याक्सिनेसन गर्ने गरिन्छ। यो पनि एन्टिभाइरस भ्याक्सिनेसन जबसम्म तयार हुँदैन तबसम्म सेल्फ इम्युनाइजेसन सिस्टम जुन छ त्यसैले तपाईलाई बचाउँछ। सेल्फ इम्युनाइजेसन सिस्टम आफूमा डेभलप गर्नुहोस्। सेल्फ इम्युनाइजेसन सिस्टमको लागि हामीले शारीरिक श्रम गर्नुपर्छ। शारीरिक श्रम भन्नाले अब बिना मतलबको श्रम गरेर त हुँदैन, शरीरलाई काममा लगाउनुहोस्। चुपचाप बसेर हामी के गरौँ कहाँ गरौँ त्यो भएन। खेतमा काम गर्नुहोस्। खेतमा काम गर्दाखेरि घाम लाग्छ, भिटामिन डी पाउनुहुन्छ। शारीरिक श्रम गर्नुहुन्छ भने त्यसबाट विभिन्न किसिमले एक्सरसाइज हुन्छ, हाम्रो शरीरको व्यायाम हुन्छ र हाम्रो शरीरको इम्युनाइजेसन सिस्टम बढ्दछ। यति भनेर म आजको कुरालाई यहाँबाट टुङ्ग्याउँदै यहाँहरूबाट बिदा लिन खोज्छु चाहन्छु। नमस्कार।